त्यही सहितको बलियो सरकारले कमजोर मनस्थितिबाट बजेट ल्याएको प्रमुख प्रतिपक्षी कंग्रेसको आरोप बजेट अल्मलिने र छरपष्ट हुने गरी नआएको अर्थमन्त्री खतिवडाको दावी सुवागढी नाकामा रहेको नेपाल र चीन जोड्ने मितेरी पुल आजबाट सञ्चालनमा चिनियाँ सहयोगमा बनेको पुल नेपाललाई हस्तान्तरण गर्न भने बाँकी धरानमा डेङ्गुको महामारी फैलिएको प्रदेश स्वास्थ्य मन्त्रालयको ठहर उपमहानगरका आठ र पन्ध्रवटा सङ्कटग्रस्त क्षेत्र घोषणा जर्मनीका एक पुरुष नर्सलाई जना बिरामीको हत्या गरेको आरोपमा दोषी ठहर र विश्वकप क्रिकेटमा अस्ट्रेलियाद्वारा वेस्ट इन्डिज समक्ष दुई सय उनानब्बे रनको लक्ष्य प्रस्तुत वेस्ट इन्डिज जवाफी ब्याटिङमा नमस्कार डायरीका साथमा साथी प्रिन्स र म अनिल सुरु मुख्य दुई तिहाईको बोलियो सरकारले कमजोर मनस्थितिबाट नयाँ बजेट ल्याएको आरोप प्रमुख प्रतिपक्षी कङ्ग्रेसले लगाएको छ सभाको आजको बैठकमा कङ्ग्रेस सांसदहरूले बजेट मार्फत लोकप्रिय बन्ने उद्देश्यमा मात्र सरकार केन्द्रित भएको भन्दै त्यसले जनताको समृद्धिको चाहना पुरा नहुने बताएका हुन् कङ्ग्रेसका प्रकाशमान सिंहले बजेटमा समेटिएका प्रावधान कार्यान्वयन गर्न सरकार सक्षम नभएसम्म बजेटको आकार जतिसुकै ठुलो भए पनि प्रभावकारी हुन नसक्ने बताउनुभयो मजबुत सरकारको अहिले चाहिँ मनस्थिति कस्तो छ भन्दाखेरि त्यही पुरानो यो चाहिँ त्यत्रो आन्दोलन गरेर आन्दोलन गरेर चाहिँ जुन संहितामा चाहिँ गइसकेको व्यवस्थालाई यो केन्द्रकृत के एकात्मक व्यवस्थाकै मनस्थितिबाट यो बजेट चाहिँ प्रस्तुत भएको चाहिँ यहाँ चाहिँ देखिन्छ यो संहितामा चाहिँ जुन कमिटमेन्ट थियो अहिलेको यो वर्तमान सरकारले चाहिँ देखाउनु पर्नेमा यसले चाहिँ झन ब्याकआउट गर्दै गइरहेको पछि हट्दै गइरहेको हो कि यो चाहिँ कस्तो छ भन्दाखेरि छेपारोले चाहिँ घ्याम्बो एकदम ओगडेर बसे जस्तै यो अहिलेको यो वर्तमान सरकारले स्थानीय र चाहिँ प्रान्तीय सरकारलाई दिनुपर्ने जुन खर्चहरू त्यसमा चाहिँ सीमित गरेर आफ्नै उसमा चाहिँ नियन्त्रणमा राख्ने गरिकन चाहिँ जुन प्रवृत्ति यसले चाहिँ देखाएको छ यसले यो ये चाहिँ संहिता प्रश्न गर्ने चाहिँ ठाउँ चाहिँ दिइरहेको छ कंग्रेसकै बालकृष्ण खाँडले वृद्ध भत्ता दिने उमेर सत्तरी वर्षबाट घटाएर पैसठीमा झार्न माग गर्नुभयो यो ज्येष्ठ नागरिक भन्दाखेरि यसलाई फ्ल्याटली सबैका लागि सत्तरी वर्ष भन्दाखेरि कतिपय न्याय नहोला निमुखा मान्छेहरू गरिब मान्छेहरू दूर दल, दराज हिमालको फेदमा रहेका त्यहाँका आम नेपाली नागरिकहरू त्यस्ता नागरिकहरूलाई लक्षित गर्ने हो भने पैँसठी वर्षमै उनीहरू वृद्ध भइसकेका हुन्छन् त्यस कारणले यसलाई सत्तरी वर्षलाई पैँसठी वर्ष गराइयोस् भने हो हिजोको पूर्ववर्ती सरकारले यो निर्णय गरिसकेका थियो अहिलेको सरकारले यसलाई किन फिर्ता लिने यसलाई किन लाभ नगर्ने किन कारण नगर्ने भन्नेमा चाहिँ हाम्रो आग्रह छ त्यसअघि सुन्ने समयमा बोल्दै कङ्ग्रेसकै सीतादेवी यादवले पनि वृद्ध भत्ता पाउने उमेर घटाएर पैँसठी वर्ष कायम गर्न माग गर्नुभएको थियो छलफलका क्रममा सत्तारूढ सांसद सोमप्रसाद पाण्डेले भने मुलुकलाई समृद्धिको दिशामा अघि बढाउन आगामी आर्थिक वर्षको बजेट महत्त्वपूर्ण रहेको दावी गर्नुभयो नागरिकको मृत्युसम्मका सबै सुरक्षाका सामाजिक सुरक्षाका विषयलाई पनि यसमा उठाइएको छ यसरी यो बजेट समाजवादसम्म पुग्ने लक्ष्यका साथ यसको आधारशिला तयार गर्ने गरी ल्याइएको छ र यसभित्र केही केही कुराहरू उठी पनि राखेका छन् विपक्षका साथीहरूले पनि यो बजेटलाई नराम्रो भन्न सक्नु भएको छैन पपुलिस्ट भयो बजेट पपुलर भयो पपुलिस्ट भयो वितरणमुखी भयो ठुलो आकारमा आयो ऋणात्मक घाटा बजेट पूरा गर्नको निम्ति र आन्तरिक ऋणको बढी व्यवस्था गरियो यस्ता कुरा चाहिँ ल्याउनु भएको छ यो स्वाभाविक पनि हो आफ्नो धर्म पनि लगाउनु भएको छ कर्मचारीको तलब बढ्दा महँगी बढ्ने गुनासो जायज रहेको भन्दै पाण्डेले सरकारले समयमै सजगता अपनाउन आवश्यक रहेको बताउनुभयो नेकपाकै वृन्दा पाण्डेले भने चालु आर्थिक वर्षको बजेट विगतको भन्दा पनि सन्तुलन भएको बताउनुभयो यद्यपि समाजवाद प्राप्तिको यात्रामा तीव्रता दिन आगामी दिनमा थप सुधारको बने आवश्यकता रहेको उहाँले औल्याउनुभयो यस बजेटले मौलिक हकको कार्यान्वयनमा गत वर्षभन्दा बढी ठोस रूपमा प्रस्तुत हुन सकेको छ धेरै नयाँ कार्यक्रम घोषणा गर्ने भन्दा पनि सुरु भएका परियोजना र कामहरूलाई सम्पन्न गर्ने कुरामा जोड दिएको छ विगत वर्षमा भन्दा यस वर्षको बजेट धेरै सन्तुलित छ तर समाजवाद प्राप्तिको यात्रामा तीव्रता दिन आगामी दिनमा अरू धेरै सुधारको गुन्जायस छ भन्ने कुरालाई हामी सबैले मनन गर्न जरुरी छ प्रतिनिधि सभामा बजेटमाथिको छलफल आजै सकिएको छ अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बजेट आगामी आर्थिक वर्षको युवराज कतिवटाले आगामी आर्थिक वर्षको बजेट अल्मलिने र छरपष्ट हुने गरी नआएको दावी गर्नुभएको छ प्रतिनिधि सभामा बजेटमाथि सांसदले उठाएको प्रश्नको जवाब दिँदै उहाँले राज्यका हरेक नागरिकलाई मध्यनजर गर्दै बजेट निर्माण गरिएको दावी गर्नुभयो पुँजीगत खर्च आर्थिक वृद्धि रोजगारी सृजना र मूल्यवृद्धि नियन्त्र नियन्त्रण जस्ता अर्थतन्त्रका मुख्य सूचकलाई सन्तुलनमा राख्ने गरी बजेट आएको कतिवटाको भनाइ छ पुँजीगत खर्च लक्ष्य अनुसार हुन नसकेको अर्थमन्त्री खतिवडाले स्वीकार गरे चालु आर्थिक वर्ष सकिन डेढ महिना पनि कम समयमा अहिलेसम्म जम्मा पैँतालिस प्रतिशत पुँजीगत खर्च भएको छ दाताको शर्त निर्माण सामग्रीमा हुने गरेको अवरोध र विभिन्न आन्तरिक कमजोरीले नब्बे प्रतिशत भन्दा माथि पुँजीगत खर्च गर्न सकिने अवस्था नरहेको अर्थमन्त्री खतिवडाको भनाइ छ पुँजीगत खर्च हामीले लक्ष्य अनुसार गर्न सकेका छैनौँ यो हाम्रो इतिहास बनिएको छ इतिहास पनि दुई चार वर्षको होइन दशकौँको इतिहास बनिसक्यो पुँजीगत खर्च खोप भए नब्बे प्रतिशत हो अलिक कम भए अस्सी प्रतिशत कोही काहीँ पचहत्तर प्रतिशत पनि हुन्छ जसरी दुई वर्ष अगाडि भयो हामीले पुँजीगत खर्चलाई चालु आर्थिक वर्षमा करिब करिब छयासी प्रतिशत भनिया छौँ र आगामी आर्थिक वर्ष नब्बे प्रतिशत माथि होला कसैले पुँजीगत खर्च खर्च अनुमानमा राखेको शत प्रतिशत खर्च गर्छु भन्छ भने मलाई चाहिँ पत्याउन गाह्रो हुन्छ हामी व्यवहारिक हुनैपर्छ पूर्वाधार विकास मार्फत आर्थिक वृद्धि गर्ने भनिए पनि केन्द्रमा अहिले पैँतालिस प्रतिशत हाराहारीमा मात्रै खर्च हुन सकेको छ भने प्रदेश सरकारहरूले मुस्किलले बिस प्रतिशत पुँजीगत खर्च गरेका छन् तर अर्थमन्त्री खतिवडाले केन्द्र र प्रदेशको भौतिक पूर्वाधार विकास मार्फत साढे आठ प्रतिशतको आर्थिक वृद्धि गर्ने लक्ष्य राखेका छन् आर्थिक वृद्धि साढे आठ प्रतिशत हेर्दाखेरि हामीलाई हुँदैन कि भन्ने शङ्का लाग्नु स्वाभाविक हो भौतिक पूर्वाधारको आधारलाई अलिकति बढी जोड गरेका छु मैले तर वित्तीय संहिता कारणको आधारलाई मैले सबैभन्दा ठुलो हाम्रो आर्थिक वृद्धिको जगमा

तलै चालु वर्षमा रहन सकेको छ यो खुसीको कुरा हो तर अर्को वर्ष हामीले हाम्रो मूल्य वृद्धिलाई हामीले अनुमान गरे भन्दा पनि तल प्रक्षेपण पन गरिरहेका छन् व्यापार घाटा मूल्य वृद्धि पुँजीगत खर्च जस्ता अर्थतन्त्रका अधिकांश सूचकहरू नकारात्मक भएको तथ्याङ्कहरूले देखाइरहँदा अर्थमन्त्री खतिवडाले आत्ति हाल्नु पर्ने अवस्था नआएको बताए समृद्ध राखेर रा बजेट ल्याएको भन्दै अर्थमन्त्री खतिवड़ाले बजेट मार्फत वित्तीय संहिता कार्यान्वयनलाई पहिलो प्राथमिकतामा राखेको बताए धरानमा डेङ्गु महामारी फैलिएको प्रदेश स्वास्थ्य मन्त्रालयले ठहर गरेको छ पच्चिस दिनदेखि फैलिएको डेङ्गु भाइरलले महामारीको रूप लिएपछि धरान उपमहानगरपालिकाले वडा नम्बर आठ र पन्ध्रका क्षेत्रमा स्वास्थ्य सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एक अठासी जना अठासीजना डेङ्गु सङ्क्रमितको उपचार जारी छ आजै छब्बिसजना नयाँ सङ्क्रमित भर्ना भएका छन् सं। स्वास्थ्य सङ्कटग्रस्त घोषणा गरेपछि सर्वसाधारणले सजगता अपनाउने र घरमा जम्मा र उने गरेको पानी फाल्ने र लार्वा नष्ट गर्ने स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर भोगेन्द्र डोटेलले बताउनुभयो उहाँले धरानका हरेक जसोको घरमा डेङ्गुको अन्डा लार्वा र पिउपा पाइएकाले मनसुन अगावै नष्ट गरिसक्नुपर्ने बताउनुभयो डेङ्गु नियन्त्रणका लागि चिकित्सक सहितको ऱ्यापिड रेस्पोन्स टिम गठन भए पनि परिणाम प्रभावकारी हुन सकेको छैन चालु आर्थिक वर्ष नेपालको अर्थतन्त्र सात दशमलव एक प्रतिशतले वृद्धि हुने प्रक्षेपण गरेको छ विश्व विश्व ब्याङ्कले चालु आर्थिक वर्ष नेपालको अर्थतन्त्र सात दशमलव एक प्रतिशतले वृद्धि हुने प्रक्षेपण गरेको छ प्रत्येक छ महिनामा ब्याङ्कले सार्वजनिक गर्दै आएको प्रतिवेदनमा कृषि र सेवा क्षेत्रको उल्लेखीय योगदानपछि नेपालको आर्थिक वृद्धि तीव्र गतिमा अघि बढेको उल्लेख छ कृषि क्षेत्रमा पाँच प्रतिशतको आर्थिक विस्तार हुने ब्याङ्कले उल्लेख गरेको छ यो तीस वर्षको औसत तीन दशमलव एक प्रतिशतभन्दा उच्च भएको बताइएको छ मनसुनको सक्रियता बजार व्यवस्थापन बिउ तथा मल तथा सिँचाइको पर्याप्तता लगायत कृषि क्षेत्रमा सुधारको अवस्था रहेको बैङ्कले जनाएको छ सेवा क्षेत्रमा मात्रै सात दशमलव पाँच प्रतिशतले विस्तार हुने भन्दै विश्व ब्याङ्कले खुद्रा व्यापार होटल र रे� रेस्टुरेन्ट लगायतको क्षेत्रमा पनि प्रगति भएको उल्लेख गरेको छ पर्यटन आगमन बढेको र त्यसले पनि सेवा क्षेत्रको विस्तारमा योगदान दिएको विश्व ब्याङ्कले जनाएको छ औद्योगिक क्षेत्रको वृद्धि आठ दशमलव एक प्रतिशतले विस्तार हुने प्रतिवेदनमा जनाइएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब बाँकी प्रसङ्ग सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले जिल्ला इन्चार्ज तथा सह इन्चार्जको आज पनि टुङ्गो लगाउन सकेन तिन दिनदेखि लगातार छलफलमा रहेको नेकपाले सतहत्तरवटै जिल्लामा नेतृत्वबारे निर्णय लिने भनिए पनि सहमति हुन नसकेपछि बैठक नै बस्न सकेन प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली युरोप भ्रमणबाट फर्किएपछि मात्रै साङ्गठनिक जिम्मेवारी टुङ्गो लगाउने तयारी भएको सचिवालयले जनाएको छ एकीकरणको तेह्र महिना हुनै लाग्दा साङ्गठनिक हिसाबमा बोलियो मानिएको जिल्ला तहको एकीकरण नेकपाले अझै नसकेको हो रसुवागढी नाकामा रहेको नेपाल र चीन जोड्ने मितेरी पुल आजबाट सञ्चालनमा आएको छ पुनर्निर्माण सकिएसँगै आज बिहानदेखि मितेरी पुल सञ्चालनमा आएको रसुवा भन्सार कार्यालयका प्रमुख अधिकृत पुण्य खड्काले बताउनु भयो मिथेरी पुलबाट कन्टेनर वारपार गरेर पुल सञ्चालनमा ल्याइएको खड्काले बताउनु भयो चिन सरकारको पूर्ण सहयोगमा पुल निर्माण गरिएको हो औपचारिक रूपमा नेपाल सरकारलाई पुल हस्तान्तरण गर्न भने बाँकी छ निर्माण सम्पन्न पुलले यही महिनाको अन्तिममा नेपाल सरकारलाई हस्तान्तरण गर्ने चिनियाँ पक्षले बताएको छ दुई हजार बहत्तर वैशाख बाह्र गतिको विनाशकारी भूकम्पले नेपाल र चिन जोड्ने मितेरी पुलमा क्षति पुर्याएको थियो भूकम्पको बेला पहिरोसँगै आएको ढुङ्गा लागेर पुरानो मितेरी पुलको बीच भागमा ठुलो भुहाङ परेको थियो पुरानो पुल काम नलाग्ने भएपछि भत्काएर सोही स्थानमा नयाँ पुल निर्माण गरिएको हो पूर्व मन्त्री एवं नेपाली कङ्ग्रेसका नेता गोविन्द राज जोशीको भ्रष्टाचार सम्बन्धी मुद्दाको मिसिल फाइल पन्ध्र दिनभित्र उपलब्ध गराउन सर्वोच्च अदालतले आदेश दिएको छ पटक पटक अदालतमा पेशी चढेको मुद्दामा आज न्यायाधीश दुई ईश्वर प्रसाद खतिवडा र सपना प्रधान मल्लको संयुक्त इजलासले पन्ध्र दिनभित्र मिसिल फाइल उपलब्ध गराउन अख्तियार दुरुपयोग अनुसन्धान आएको नाममा आदेश दिएको हो सर्वोच्चको आदेशमा भनिएको छ दुई साल भाद्रदेखि हालसम्म पटक पटक अदालतबाट लेखी पठाउँदा करिब पाँच वर्षसम्म पनि आदेश बमोजिमको कागजपत्र उपलब्ध नगराउनु आपत्तिजनक देखिन्छ विशेष अदालतले दे भ्रष्टाचारी ठहर गरेपछि जोशी दुई साल फागुन आठ गते सर्वोच्च जानुभएको हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी कार्यालय ललितपुरका तत्कालीन प्रमुख भग भरतसिंह अयरसहित पाँचजना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ नापी अधिकृत अहिरबाहेक तत्कालीन नापी सर्वेक्षक केशवनाथ कटेल कुमार केसी र नारायण दास श्रेष्ठ तथा जग्गाधनी मन्जु तारा साक्य विरुद्ध पनि मुद्दा दायर गरिएको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले बताउनु भयो जग्गाको क्षेत्रफल सुधार गर्ने नाममा नमुना मचिन्द्र क्याम्पस लगन खेलको चार आना तिन पैसा जग्गा व्यक्तिगत लाभ लिसाक्यको नाममा घुसाइ श्रेष्ठ कायम गरेको अभियोग उनीहरूमाथि छ अख्तियारले दायर गरेको अभियोग पत्रमा उनीहरू विरुद्ध जनही सत्र लाख एकासी हजार रुपियाँ बिगोमा गरिएको छ प्रहरी प्रधान कार्यालयले तिनजना प्रहरी उपेक्षक एसपीको काज सरुवा गरेको छ एसपी जीवन कुमार श्रेष्ठ माधव श्रेष्ठ र राजन अधिकारीको सरुवा भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ केही समय अघि प्रदेश पाँच कार्यालय तुलसीपुरमा सरुवा भएका श्रेष्ठलाई प्रहरी प्रधान कार्यालयमा तानिएको छ यस्तै अधिकारीलाई प्रहरी एकाडेमी तथा माधव श्रेष्ठलाई प्रदेश पाँच कार्यालय तुलसीपुर पठाइएको छ

डरीबाट घनश्याम खड्काको नमस्कार स्रोत व्यक्ति नियुक्त गर्ने सम्बन्धमा विवाद चर्किएपछि बिस दिनदेखि बेनी नगरपालिकामा मेयर र सदस्य बिच बोलचाल बन्द छ गत जेठ जेठिन गति बेनी नगरपालिकाको चौवालिस बैठकमा साबिकका स्रोत व्यक्तिहरूलाई निरन्तरता दिने नदिने विषयमा विवाद बढेपछि मेयर श्रेष्ठले बैठक छाडेपछि सदस्यहरूले विवादित एजेन्डामा अनुकूल निर्णय गरे मेयर श्रेष्ठले गैर कानुनी निर्णय कार्य नगर्नु नगराउनु भनी प्रशासकीय निर्देशन सहित नोट नोटिफिकेसन लेखेपछि विवाद उत्कर्षमा छ पर्यटकीय गन्तव्य घोरेपानीका व्यवसायीले घान्द्र पुनेल जोड्ने पदमार्ग स्तर उन्नत गराएका छन् भोरेपानीबाट पूर्व घाँड्रुतर्फ जाने रामको चौतारादेखि माथि थाप्ला डाँडासम्मको तिन सय मिटर चिब्लो तथा अप्ठ्यारो बाटो पन्ध्र लाख खर्चेर ढुङ्गाको सिँढी बिछ्याएर हिँड्न सजिलो बनाइएको हो अघिल्लो वर्ष पनि तिस लाख रुपियाँ खर्चेर भरेपानीबाट माथि पुनेल डाँडामा पुग्ने उकालो बाटोमा ढुङ्गाको सिँढी बिछ्याउने दुवै किनारमा स्टिलको रेलिङ राख्ने जस्ता पूर्वाधार थप गरिएको थियो प्रदेश सरकार मात्रको घरेलु तथा साना उद्योग विकास समिति र म्यागी क्याम्पसको सहकारीमा विद्यार्थीलाई स्वरोजगार मूलक तालिम दिन थालिएको छ क्याम्पसमा अध्ययनरत स्नातो तथा तह व्यवस्थापन शिक्षा तथा मानविक संकायमा अध्ययनरत दुई सय बढी विद्यार्थीलाई हाउसवेयरिङ उद्यमशीलता कम्प्युटर हार्डवेयर सफ्टवेयर बेसिक ड्राइभिङ जस्ता स्वरोजगार मूलक तालिममा सहभागी गराइएको परम्परागत गोरेटो विस्तारित सडकमा गाडी आवजाउ गर्न थालेपछि चल्तीका पाहुना हिँड्ने नाचिँदै गएका छन् विश्वमै पदयात्राका लागि प्रख्यात अन्नपूर्ण चक्रिय पदमार्ग नाचेर बेनी जमजन सडक निर्माण भएको छ चल्तीको पदमार्गमा मोटरले धुलो उडाउँदा पदयात्रीलाई शास्ति भएको छ बाँकी भएका अन्य पर्यटक हिँड्ने बाटो पनि सडकले मास्ने क्रम तीव्र छ डायरी आजलाई यति नै बिदा नमस्कार डायरीमा पुनःको पालो ब्रेकपछि अब आर्थिक प्रसङ्ग सरकारले आज बजेट आश्रित तीनवटा विधेयक संसदमा टेबल गरेको छ प्रतिनिधि सभाको आज बसेको बैठकमा अर्थमन्त्री युवराज खतिवडाले टेबल गर्नुभएको विनियोजन विधेयक राष्ट्रिय ऋण उठाउने विधेयक र ऋण तथा जमानत तेइसौँ संशोधन विधेयक दुई हजार छिहत्तर पेश गर्नुभएको हो मन्त्रालयगत रूपमा छुट्याइएको बजेटमाथिको छलफल आगामी सोमबार सुरु हुने भएको छ छलफल सोमबारदेखि आगामी असार छ गतेसम्म चल्ने सभामुख कृष्णबहादुर महराले जानकारी दिनुभयो प्रतिनिधि सभाको अर्को बैठक आगामी सोमबार बिहान एघार बजेका लागि बोलाइएको छ सुपर लङ नेपाल गुणस्तर चिन्ह प्राप्त विशाल सिमेन्ट अल क्लाइमेट सिमेन्ट कारोबार हुने साताको अन्तिम दिन सेयर कारोबार मापक नेप्से परिसूचकमा गिरावट आएको छ नेप्से परिसूचक चार दशमलव छ नौ अङ्कले घटेर एक हजार दुई सय चौरासी दशमलव पाँच नौ अङ्कमा कायम भएको हो कारोबार भएका होटल विकास ब्याङ्क वित्त म्युचुअल फन्ड र नेपाल टेलिकम आबद्ध अन्य समूह बाहेक बाँकी सातवटाको उपसूचक घट्दा दिदोपत्र बजार प्रभावित बने हो आज अन्ठाउन्न करोड अठासी लाख रुपियाँ बराबरका अठार लाख उनासाठी हजार दुई सय अडचालिस किता सेयर किम्बेच भएको स्टक एक्सचेन्जले जनाएको छ शिवम सिमेन्टको सबैभन्दा धेरै सात करोड सतहत्तर लाख रुपियाँ बराबरको सेयर कारोबार भयो अब अन्तर्राष्ट्रिय प्रसङ्ग जर्मनका एक पुरुष नर्सलाई जना बिरामीको हत्या गरेको आरोपमा त्यहाँको अदालतले उनलाई दोषी ठहर गरेको छ दुईवटा अदालतमा काम गर्ने क्रममा निल हुगेल नामक ती नर्सलाई आजीवन कारावासको सजाय सुनाइएको छ उनको मुद्दाको सुनवाई गरेका न्यायाधीशले हुगेलको अपराध सोचभन्दा बाहिरको भएको बताएका छन् उनी यस यसअघि नै दुई हत्याको मुद्दामा आजीवन कारावास नै काटिरहेका छन् मुटु सम्बन्धी एक घातक औषधि दिँदै उनले सन् उन्नाइस सय उनासयदेखि दुई हजार पाँचसम्ममा ती हत्या गरेका हुन् उनले आफ्ना सहकर्मीलाई देखाउन बिरामीलाई बचाउने बहानामा आक्रमण समेत गर्ने गरेका थिए बयालिस वर्षीय होगेलले आफ्नो जघन्य अपराधका लागि मृतकका परिवारसँग क्षम याचना गरेका छन् उनले एक सय भन्दा बढीको हत्या गरेको हुनसक्ने भए पनि पचासी वटाको मात्रै पुष्टि हुन सकेको अदालतले जनाएको छ रुसमा फाइभ जी सेवा विस्तारका लागि एमटिएस कम्पनीले चिनिया कम्पनी वावेसँग सम्झौता गरेको छ आगामी वर्ष अर्को पुस्ताको नेटवर्क प्रविधि फाइभ जी विकास गर्ने सम्झौता भएको बिउसीले जनाएको छ चिनिया राष्ट्रपति सी जिनपिङको रुस भ्रमणका बेला सो सम्झौता गर्ने सहमति भएको हो अब खेल प्रसङ्ग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलमा नेपालले चाइनिज ताइपेईसँग बराबरी गरेको छ ताइवान स्थित काउ सिउङ रङ्गशालामा भएको खेलमा नेपालले चाइनिज ताइपेसँग एक एकको बराबरी गरेको हो पहिलो हाफमा एक शून्यले पछि परेको स्थिति उल्टाउँदै नेपालले दोस्रो हाफमा बराबरी गोल फर्कायो खेलको अडतिसौँ मिनटमा ताइपेईका बुचुङ चङले अग्रता बनाए पनि अडसठी मिनटमा अभिषेक रिजालले बराबरी गोल फर्काए रिजालको यो राष्ट्रिय टोलीको लागि पहिलो गोल हो यस्तै जोहान कालिनले राष्ट्रिय टोलीको जिम्मेवारी सम्हाले यता नेपालले अन्तर्राष्ट्रिय खेलमा गरेको यो नै पहिलो गोल हो यसैका तीन खेलमा नेपाल गोलविहीन रहेको थियो मुख्य खेलाडीहरू चोटग्रस्त बनेपछि ताइपे विरुद्धको खेलमा नेपाली टोलीमा परिवर्तन गरिएको थियो चोटका कारण नियमित रूप कप्तान विराज महर्जनलाई आराम दिएको टोलीका कप्तानी गोलरक्षक किरण चेम्जोङले सम्हालेका थिए यसअघि गत आइतबार मलेसियासँग भएको मैत्रीपूर्ण खेलमा नेपाल दुई शून्यले पराजित भएको थियो आइसिसी विश्वकप क्रिकेटमा अस्ट्रेलियाले दिएको दुई सय उनानब्बे रनको लक्ष्य पछाएको वेस्ट इन्डिजले सम्हालिएको ब्याटिङ गरेको छ उसले यो संसार तयार पार्दासम्म चौबिस दशमलव तिन ओभरमा तीन, तीन विकेटको क्षतिमा एक सय उन्तिस रन जोडेको छ वेस्ट इन्डिजका निकोलस पुरान चालिस क्रिस गेल गेलस र एवेन लुइस एक रन जोड्दै पविलियन फर्के अस्ट्रेलियाका लागि मेसेल स्टाक एडम जम्पा र फर्ड कमिन्सले एक एक विकेट लिए त्यसरी नटिङममा मैदानमा वेस्ट इन्डिजले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको अस्ट्रेलिया उनापचास ओभरमा दुई सय अठासी रन जोड्दा अल आउट भयो नाथन क्लटर र नायल र स्टेभन स्मिथले एक सय दुई रनको उत्कृष्ट साझेदारी गरे नायल बयानब्बे स्मिथले तिहत्तर रनको उत्कृष्ट पारी खेले डिफेन्डिङ च्याम्पियन समेत रहेको अस्ट्रेलियाले सुरुवाती ब्याट्सम्यानलाई सस्तैमा गुमाए पनि आठौँ ओभरमा आएर सम्हालिएको थियो सात ओभरमा चार विकेट गुमाएर मात्रै अडतिस रनको रहेको अस्ट्रेलियाको इनिङ्स स्टेभ स्मिथ र मार्कस स्टो इनिङ्सले पाँचौँ विकेटका लागि एकचालिस रनको साझेदारी उकासेका थिए मार्क्सले उन्नाइस रन जोडे छैठौँ विकेटका लागि स्टेभ स्मिथ र एलेक्स केरीले अडसठी रनको महत्वपूर्ण पारि खेले केरिले पैँतालिस रनको योगदान दिए वेस्ट इन्डिजका कार्लोस ब्राथ वेटले तिन तथा होल्डेन क्रेटरो आन्द्रे रसेल र ओसाने थोमसले समान दुई विकेटले जोसन होल्डरको नाममा एक विकेट र विश्वकपको पहिलो र दोस्रो संस्करण जितेको वेस्ट इन्डिज र सर्वाधिक पाँच पटक विश्वकप उचालेको अस्ट्रेलिया बिचको समानता भनेको उनीहरूको फर्म पनि मानिन्छ जारी विश्वकप क्रिकेटमा अर्को बलियो उपाधि दावेदार टोलीको रूपमा वेस्ट इन्डिज पनि रहेको छ विश्वकपमा जितको बोहनी गर्ने टोली मात्रै होइन वेस्ट इन्डिज लगातार तेस्रो संस्करणको फाइनल पुग्ने टोली पनि हो पहिलो खेलमा जित निकालेका दुवै टोली सोही लयलाई दोहोऱ्याउने योजनामा छन् अस्ट्रेलियाले अफगानिस्तानलाई र वेस्ट इन्डिजले पाकिस्तानलाई समान सात विकेटले पराजित गरेका थिए अब वर्ल्ड कप स्पेसल 2019 नाइन्टिनको पालो क्रिकेट वर्ल्ड कप टु थाउजन्ड नाइन्टिन स्पेसल जहाँ जाँदै न्युज मेकर अफ द डे द न्युज मेकर अफ द डे अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बजेट आगामी आर्थिक वर्षको बजेट अल्मलिने र छरपष्ट हुने गरी नआएको दावी गर्नुभएको छ प्रतिनिधि सभामा बजेटमाथि सांसदले उठाएको प्रश्नको जवाब दिँदै उहाँले राज्यका हरेक नागरिकलाई मध्यनजर गर्दै बजेट आएको दावी गर्नुभयो प्रतिनिधि सभामा अर्थमन्त्री खतिवडाले आज राख्नुभएको धारणाको सम्पादित अंशलाई आजको न्युज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट पनि सहकर्मी प्रिन्स र म अनिल विद्यामाग्छौँ नमस्कार शुभरात्री सरकारका नीति कार्यक्रमहरू त्यसैको आधारमा बजेट आएको त्यसो हुनाले यो बजेट नै त कुनै प्रसङ्गै छैन प्रश्नै छैन यसको स्पष्ट इस दिशा छ संविधानको प्रस्तावनामै जे भनिएको छ त्यो बाटो यसले पक्रिया छ खालि हामी समाजवादतर्फ जाने खुड्केलाहरूको विषयमा अलिकति अल्पकालीन बजेट एक वर्षको कार्यक्रम भएकोले खुड्केलाहरूका पनि हामीले कुरा गरेका छौँ तर खुड्केला कुरा गरिरहँदा गन्तव्य हामीले बिर्सिया छैनौँ त्यसो भएको हुनाले यो अल्मलिएको छ या यसमा यो छरपष्ट भएको छ भन्ने कुराहरूलाई मैले चाहिँ एउटा आलोचनाको मात्रै विषय तर बजेट त्यसरी अलमलिएको विषय होइन भन्ने कुरा स्पष्ट गर्न चाहेको छु अब बजेटमा धेरै कुराहरू आएका छन् राम्रा कुराहरू केही कुराहरूमा आलोचनाहरू पनि आएका छन् स्वीकार गर्नुपर्ने आलोचनालाई स्वीकार गर्न मलाई कुनै कमजोरी महसुस हुँदैन तर जे सबल पक्ष छन् त्यसलाई हामी सबैले स्वीकारेरै अघि बढौँ भन्छु म खास गरी बजेटको प्राथमिकताको सन्दर्भमा के हो प्राथमिकता हामीले आफूलाई केन्द्रित गरेर हेऱ्यौँ भने म शिक्षाको विज्ञ भएँ मलाई शिक्षै प्राथमिकता लाग्न सक्छ म कृषिको विज्ञ छु मलाई कृषि नै प्राथमिकता लाग्न सक्छ म वित्तीय प्रणालीमा अलि बढी दखल राख्छु मेरो लागि वित्तीय प्रणाली नै सबै चिज हो भन्ने लाग्छ तर हामीले संविधानमा मौलिक हकहरू लेखिरहँदाखेरि ती मौलिक हकहरू के हुन् त राज्यका नागरिकले सबैभन्दा पहिले प्राप्त गर्नुपर्ने हकहरू हुन् तिनै हाम्रा प्राथमिकताहरू हुन् तिनै प्राथमिकतालाई सिलसिला वा ढङ्गले बजेटमा प्रस्तुत गरिएको छ त्यसकारण यो प्राथमिकता विषय विषय बहसको हुनुपर्ने विषय कुरा हो जस्तो मलाई लाग्दैन त्यसपछि संको सन्दर्भमा केही कुराहरू उठेका छन् वित्तीय संहिता कार्यान्वयनमा आएको छ बजेटको सिद्धान्त प्राथमिकतामा मैले त्यही लेखेको थिएँ पूर्ण रूपमा वित्तीय संहिता कार्यान्वयन भइ नसकेको होला अझै पनि हाम्रा प्रदेश स्तरमा बन्ने कानुनहरू स्थानीय तहमा बन्ने कानुनहरू वित्तीय संहिता कार्यान्वयन गर्ने सम्बन्धी कानुनहरू अझै बनिसकेका छैनन् हाम्रा संघ प्रदेश र स्थानीय तह बीचका साझा अधिकारका कतिपय कार्यविधिहरू खास गरी वित्तीय व्यवस्थापनका कार्यविधिहरू सम्बन्धी कानून भर्खर संसदमा प्रवेश गर्दैछन् अनि हाम्रा दुविधामा परेका क्षेत्रहरूलाई स्पष्ट गर्ने कानूनहरू पनि निर्माण भइरहेछन् त्यसो हुनाले पूर्णता नभए पनि हामी पूर्णताको नजिक पुग्ने गरी बजेट विनियोजन गरेका छौँ नेपाल सरकारले यो बजेट तर्जुमा गरिरहँदा समाजमा पछि परेको सबैभन्दा पछि परेको वर्गलाई सबैभन्दा पहिले कमसेकम औसतमा ल्याउनु पर्छ र अघि बढाउनु पर्छ भन्ने धारणा राखेकै छौँ त्यो राखिरहँदाखेरि नै हो त्यहाँ दलितका प्रसङ्गहरू आएका छन् अथवा अहिले पछाडि परेका वर्गहरू क्षेत्रहरू समुदायहरू सबैभन्दा पहिले अगाडि राखेर अघि बढ्नुपर्छ भन्ने कुराहरू आएका छन् मनोरंजन को संवाहक हाँ। रेडियो राष्ट्र को रेडियो कांतिपुर